You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा a life to your style only small a natural way to improve your health. नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पार्टी भित्रको बहस विधि र पद्धतिका लागि मात्र। नेपालमा थप 879 जनामा कोरोना पुष्टि। कोरोनाको भ्याक्सिनलाई सहज रूपमा आपूर्ति गर्ने सरकारको अबको प्राथमिकता। देश विदेशका शक्तिले मुलुकलाई अस्थिरतातर्फ ढकेल्न खोज्ने प्रयत्न गरेको आरोप। रेखा यादवद्वारा लिखित 2 कृति सार्वजनिक। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको बहस विधि र पद्धतिका लागि मात्र भएको बताउनु भएको छ। पार्टी कार्यालय धुम्बाराईमा शनिबार काङ्ग्रेसका पूर्व सांसद कौशर शाहलाई नेकपा प्रवेश गराउँदै प्रचण्डले अबको समाजवादको यात्रामा अघि बढ्ने सन्दर्भमा कस्तो आर्थिक नीति हुने, कस्तो राजनीतिक मान्यताहरूलाई अवलम्बन गर्दै जाने, कस्तो आचार संहितालाई पालना गर्ने भन्ने बहस मात्र भएको बताउनु भएको हो। उहाँले विधि विधान र पद्धतिलाई स्थापित गर्न पार्टीभित्र हुने स्वाभाविक मात्र भएको उल्लेख गर्नुभयो। संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको भन्दै प्रचण्डले समाजवाद उन्मुख राज्य निर्माणको दायित्व पनि कम्युनिस्ट पार्टीको नै भएको धारणा राख्नुभयो। प्रचण्डले गणतन्त्रलाई रक्षा र समृद्धि गर्ने र यो प्रणाली मार्फत मुलुकको आर्थिक विकासको यात्रा तय गरिने भन्दै यसमा चुनौती सामना गर्ने तागत कम्युनिस्ट पार्टीभित्र मात्र रहेको बताउनुभयो। अहिले परिस्थिति त्यति अनुकूल त होइन, कोरोनाको कारणले बाह्य परिस्थिति र हामी निरन्तर हाम्रो आफ्नै पार्टीका बैठकहरूमा पनि व्यस्त छौँ। यस्तोको बीचमा पनि आज नेपाली कङ्ग्रेस परित्याग गरेर नेकपामा प्रवेश गर्ने तपाईँ कौशर शाह, राजन झा र अन्य सबै कमरेडले जो निर्णय गर्नुभएको छ बिल्कुल सही निर्णय तपाईँहरूले गर्नुभएको छ। र कौशरजीले जे आफ्नो वक्तव्यमा भन्नुभयो, नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता यी सबै जसरी आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, यो परिवर्तन ल्याउन कम्युनिस्ट पार्टीको ऐतिहासिक योगदान छ। कम्युनिस्ट पार्टीकै कारणले यो परिवर्तन आएको हो भनेर भन्नुभएको छ। त्यो बिल्कुल सही निष्कर्ष नै हो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, सुदृढ गर्ने, फुलाउने, फलाउने र यो प्रणाली मार्फत देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू, समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ र कम्युनिस्ट पार्टीले आफै भित्रबाट त्यो तागत पैदा गरेर हामीले समाजवादतिर, किनकि हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, त्यो समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा छ। हामी त्यही दिशातिर हाम्रा बहसहरू, हाम्रो पार्टीभित्र चल्ने छलफल बहस भनेको पनि समाजवादतिरको यात्रामा अगाडि बढ्ने सन्दर्भमा हाम्रो कस्तो आर्थिक नीति हुने, कस्तो चाहिँ राजनैतिक चाहिँ मान्यताहरूलाई अवलम्बन गर्दै जाने, कस्तो आचार संहिता हामीले पालन गर्ने, कस्तो विधि विधान र पद्धति हामीले स्थापित गर्ने भन्ने कुरा नै हाम्रा बहसका विषयहरू छन्। त्यस्तै नेकपा नेता माधव कुमार नेपाल नेकपा प्रति जनताको विश्वास बढ्दै गएको बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टीमा छ, यही कम्युनिस्ट पार्टीले नै जनतामा आशा जगाएको छ, विश्वास दिलाउन चाहिरहेको छ र यो आशा र विश्वासका साथ जनताहरू विभिन्न ठाउँहरूमा विभिन्न राजनीतिक दलहरू छोडेर वा यत्तिकै कुनै पार्टीमा नलागेकाहरू पनि कम्युनिस्ट पार्टीमा आकर्षण हुँदै अगाडि बढ्ने जबरको गर्दैछन्। जनताको विश्वासलाई हामीले यतिकै निराश हुन दिने छैनौँ।
पार्टी प्रवेश गर्दै शाहले काङ्ग्रेसको नेतृत्व असक्षम तथा विचारविहीन भएकोले आफूहरूले काङ्ग्रेस पार्टी परित्याग गरेको बताउनु भयो। काङ्ग्रेसले बीपीको विचारलाई पार्टी सिद्धान्त बनाउन नसकेको उहाँको आरोप छ। नेपाली काङ्ग्रेसका नेतृत्ववर्ग असक्षम, अलोकतान्त्रिक, विचारविहीन, सहयोग र सद्भावविहीन भएकै कारण मैले पार्टी त्यागेको हुँ। गुन्डा पाराले पार्टीभित्र हैकम चलाउने, जनताप्रति सकारात्मक सोच नराख्थे। हिजो पनि उहाँ असक्षम घोषणा भएकै थियो। उहाँ आज पनि पार्टी र देश चलाउने क्षमता नभएको असक्षम हुनुहुन्छ। बीपीको विचारलाई उहाँले पार्टीको सिद्धान्त नबनाएर पार्टीको पुच्छर बनाएर पछाडि झुन्डाइदिनु भयो, किनकि उहाँको विचार सुस्त मनस्थितिको छ, जो आफै मन्दबुद्धिका छन्। त्यसले पार्टी, कार्यकर्ता, देश र जनतालाई के दिन सकिन्छ। उहाँले काङ्ग्रेसमा गुट उपगुट रहे पनि एकजुट बनाउन नसकेको आरोप पनि लगाउनु भयो। शाह तेस्रो संविधान सभा निर्वाचन 2070 मा काङ्ग्रेसको तर्फबाट मुस्लिम कोटामा सांसद बन्नु भएको थियो। उहाँसँगै 109 जनाले नेकपा पार्टीमा प्रवेश गरेका थिए। नेपालमा शनिबार थप 879 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,47,539 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 15 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 1,689 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 1,359 जना कोरोना मुक्त भएका छन्। यसरी कोरोना मुक्त हुनेको संख्या 2,34,231 पुगेको छ। नेपालमा हाल 11,673 जना आइसोलेसनमा रहँदा 519 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 18,25,860 वटा पीसीआर गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाको भ्याक्सिनलाई सहज रूपमा आपूर्ति गर्ने सरकारको अबको प्राथमिकता रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घको 5औं महासभाको शनिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री पौडेलले कोरोनाको गुणस्तरीय र तुलनात्मक रूपमा सस्तो भ्याक्सिन सहज रूपमा आपूर्ति गर्ने सरकारको अबको प्राथमिकता रहेको बताउनु भएको हो। उहाँले विश्व बजारमा सहज हुने बित्तिकै नेपालले पनि कोरोनाको भ्याक्सिन आपूर्ति गर्ने जानकारी दिँदै यसबारे अन्य देशहरूसँग छलफल भइरहेको जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले कोरोनाको लक्षण देखिएका संक्रमित व्यक्तिहरूको परीक्षण र उपचार सरकारले गर्ने उल्लेख गर्नुभयो। जनताको जीवन रक्षा र जीविकाको रक्षा सरकारको पहिलो प्राथमिकता रहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले सरकारको कोरोना नियन्त्रण र रोकथामका लागि प्रभावकारी ढङ्गले काम गरेको तर्क गर्नुभयो। जीविका रक्षा पनि जीवन रक्षासँग गाँसिन्छ। त्यस अर्थमा जीवन रक्षा, संक्रमणबाट जीवन रक्षा र जीविकाको रक्षा यो सरकारको पहिलो प्राथमिकताको विषय हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। पछिल्ला दिनहरूमा विश्व स्तरमा जुन प्रकारका प्रयासहरू भइरहेका छन् कोभिडका विरुद्धमा लड्नका लागि, विशेष गरिकन यो भ्याक्सिनको क्षेत्रमा जुन प्रकारको इनोभेसन भइरहेको छ, हामीहरू आशावादी भएका छौँ कि अब छिट्टै नै कतिपय मुलुकहरूमा त भ्याक्सिनको प्रयोग गर्न सुरु भइसकेका छ। छिट्टै नै विश्व बजारमा भ्याक्सिन सहज ढङ्गले उपलब्ध हुने स्थिति बन्नेछ भन्ने हामी आशा गरिरहेका छौँ। र म यहाँलाई यो कार्यक्रमका माध्यमबाट सबै देशवासीहरूलाई, दिदीबहिनी दाजुहरूलाई आश्वस्त गर्न चाहन्छु कि सरकारले अब कोभिडको सन्दर्भमा सरकारको ध्यान कहाँनिर केन्द्रित छ भने अब हामी गुणस्तरीय र तुलनात्मक दृष्टिले सस्तो, गुणस्तरीय पहिलो, तुलनात्मक दृष्टिकोणले सस्तो र सहज आपूर्ति जस्ता विषयहरूमा केन्द्रित भएर भ्याक्सिन आयात गर्ने र प्रत्येक नेपालीलाई, खास गरिकन त्यसका केही सीमाहरू छन्, सायद 14 वर्षभन्दा मुनिका उमेरका मानिसहरूलाई भ्याक्सिनको प्रयोग गरिँदैन। त्यसबाहेक प्राथमिकताको एउटा अर्डरमा आधारित भएर हामीले सबैलाई समयमै भ्याक्सिन उपलब्ध गराउने र कोभिडको महामारीबाट सिङ्गो
नेपाली समाजलाई बचाउने जोगाउने यसतर्फ सरकारको ध्यान केन्द्रित छ भन्ने म राख्न चाहन्छु। फरक प्रसङ्गमा उहाँले कोरोनाबाट अर्थतन्त्रमा पारेको प्रभाव कम गर्न सरकारले राहतको प्याकेज ल्याएको जानकारी दिनुभयो। पौडेलले निजी, सरकारी र उत्पादक बाहक क्षेत्रका लागि सरकारले गरेको घोषणा अपुग भए छलफल मार्फत नै समस्या समाधान गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। निजी क्षेत्रलाई, सहकारी क्षेत्रलाई र उत्पादनका हर क्षेत्रलाई यो परिस्थितिको सामना गर्न सक्ने हिसाबले सरकारले विभिन्न प्रकारका राहत प्याकेजहरू घोषणा गरेको कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ। यहाँले त्यसलाई चाहिँ समाचारका विषयहरू पनि बनाइरहनु भएको छ। हामी त्यसतर्फ चाहिँ गइरहेका छौँ। राहतका, सहुलियतका वा उत्प्रेरणाका जे जस्ता कार्यक्रमहरू सरकारले घोषणा गरेको छ। म निजी क्षेत्रको साथीलाई भन्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु, सरकारका जे निर्णयहरू भएका छन्, जे जस्ता प्रयासहरू भएका छन्, यसबाट निजी क्षेत्रले लाभ लियोस्, लाभान्वित होस्। यहाँले आफ्ना उद्योग, व्यवसाय, उत्पादन, रोजगारीका क्षेत्रलाई प्रवर्धन गर्नुहोस्। यदि यी चिजहरू, सरकारका यी प्रबन्धहरू, यी निर्णयहरू सफिसियन्ट छैन भन्ने लाग्छ भने हामी सरकार यहाँसँग छलफल गर्न तयार छ। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले कोरोनाका कारण नेपालको अर्थतन्त्रमा पारेको असरलाई परिपूर्ति गर्न सरकार र निजी क्षेत्र एक भएर अघि बढ्नुपर्ने धारणा राखेका थिए। सञ्चार तथा सूचना प्राविधिक मन्त्री पार्वत गुरुङले देश विदेश शक्तिले मुलुकलाई अस्थिरतातर्फ ढकेल्न खोज्ने प्रयत्न गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले मुलुकको स्थिर सरकार परिवर्तन गर्दै देश विदेशी शक्तिले मुलुकलाई अस्थिरतातर्फ ढकेल्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले सत्ता पक्षभित्रै प्रतिपक्षी जन्मिएर राजनीतिभित्रको संक्रमणमा चलखेल गर्न खोजेको तर्क पनि गर्नुभयो। मुलुकको विकासमा लागेको सरकारलाई असफल बनाउन सत्ता पक्षभित्रै समूह निर्माण गर्ने कार्य हुनुले आशंका उब्जिएको उहाँको भनाइ छ। उहाँले मुस्लिमको समृद्ध र विकासका लागि सत्ता पक्ष, विपक्ष लगायतका सबै शक्ति एक हुनुपर्ने बताउनु भयो। हाम्रो सुरुवात कहिले, त्यसको बिउ समृद्ध नेपालको बिउ कहिले रोपेको भन्दा 51 साल मनमोहन अधिकारी प्रधानमन्त्रीज्यूको पालामा रोपेको बिउ अब समृद्ध भयो भन्ने परिस्थितिमा हामी पुगेको। तर राजनीतिक कारणहरू, अहिलेको एउटा हामी सत्ता पक्षभित्रै प्रतिपक्ष जन्मिएर राजनीतिप्रति एउटा जुन किसिमको एउटा सङ्क्रमण छ, बाह्य एउटा चाहिँ पुनरुत्थानवादी शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरूले फेरि शिर ठाडो पार्न सक्ने परिस्थिति निर्माण भएको छ, जसले तपाईँको देशी विदेशी शक्तिहरूले यो स्थायी सरकारप्रति आक्रमण गरेर मुलुकको स्थिरताप्रति र मुलुकको समृद्धप्रति जुन एउटा फेरि पनि मान्छेलाई पोजिसन जन्माइरहेको छ। अनि कता कता हामीलाई लाग्न सक्छ समृद्ध समाज बनाउनको निम्ति कुनै अहिलेको यो विद्रोहहरू, अहिलेको विरोधहरू, अहिलेको सरकारको तपाईँप्रति असन्तुष्टि सिर्जना गर्ने अनि असन्तुष्टिहरूको एउटा समूह निर्माण गरेर यो अहिलेको स्थिर सरकारप्रति र समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोण बोकेर अगाडि बढेको सरकारप्रति कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आक्रमण गर्नको निम्ति हामी सत्ता पक्षभित्रैबाट र बाहिरबाट कुनै पनि त्यस्तो असहयोग त भएको होइन। यसको निम्ति हामीले अहिले शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। शङ्का नगरौँ। सबै नेताहरू, सबै राजनीतिक पार्टीका व्यक्तित्वहरू यो मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको सुखी सपनाको निम्ति सबैले एकताबद्ध भएर अगाडि बढौँ। उहाँले समाजमा रहेको भ्रमलाई चिर्न सञ्चार माध्यम र सञ्चारकर्मीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा पनि राख्नुभयो। रेखा यादवद्वारा लिखित 2 कृति सार्वजनिक गरिएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच यादवद्वारा लिखित उपन्यास आत्मजा र कविता सङ्ग्रह तुम बिनको जनता समाजवादी पार्टीका नेताका अध्यक्ष उपेन्द्र यादवले विमोचन गर्नुभयो। उपन्यास आत्मजा नेपाली भाषामा प्रकाशित गरिएको छ भने कविता सङ्ग्रह तुम बिन हिन्दी भाषामा प्रकाशित गरिएको छ। यो लेखनबाट, साहित्यको रचनाबाट, कविताको रचनाबाट र उपन्यास, कथा, यी सब कुराहरू के हुन् भन्दाखेरि
सामाजिक परिवर्तनका आवश्यक तत्त्वहरू नै मान्नुपर्छ ल, साहित्यिक तत्त्वमा, साहित्यिक क्षेत्रमा, तर त्यसले अगाडि बढाउँछ। फेरि उहाँको यो लेखाइमा दुईटा दुई दिशातर्फ छ। एउटा उपन्यास चाहिँ छ, एउटा अलिक कतै कतै विद्रोह, कतै कतै रेभोल्युसन, कतै कतै यसो घटनाक्रमलाई लिएको छ भन्दाखेरि एकातर्फ यो तुम्बिन त एउटा हिन्दी फिल्म पनि छ। त्यो पनि छातामा मुनि एकजना बालक एकजना बालिकाले अँगालो मारेर हम तुम्बिन भनेर तुम हमबिन भनेर त्यहाँबाट सुरुवात हुन्छ र अन्त्यमा गएर एउटा एकातिर अर्कोतिर हुन्छ। तर लेखकले त्यसै लगेको हुन्छ र यो कविता सङ्ग्रह पनि रोचक नै छ। कार्यक्रममा अध्यक्ष यादवले समाजको परिवर्तनमा साहित्यको भूमिका अपरिहार्य रहेको बताउनु भयो। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टीभित्रको बहस विधि र पद्धतिका लागि मात्र। नेपालमा थप 879 जनामा कोरोना पुष्टि। कोरोनाको भ्याक्सिनलाई सहज रूपमा आपूर्ति गर्ने सरकारको अबको प्राथमिकता। देश विदेशका शक्तिले मुलुकलाई अस्थिरतातर्फ ढकेल्न खोज्ने प्रयत्न गरेको आरोप। रेखा यादवद्वारा लिखित 2 कृति सार्वजनिक। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, फिटनेस चोइस हेल्दी लाइफ, जीवा a life to your style, wellness mall, a natural way to improve your health.